मैले भन्ने हो भने त आज काठमाडौँमा जय मधेसको नारा लगाउनु पर्ने अवस्था छ। यदि काठमाडौँमा जय मधेसको नारा लाग्यो भने यो देश एकीकृत भएर जान्छ। आज आवश्यकता त्यसको एउटा कुनाले मात्रै जय मधेसको नारा लगायो भने भोलि त्यसले नुकसान गर्छ, नुकसानदेह हुन्छ। यो मधेस हाम्रो हो, मधेसी हाम्रो हुन् भने हामीले पनि यहाँका काठमाडौँ जनताले पनि त्यो नारा लगाउनु पर्ने आवश्यक मैले देखिराखेको छु, एकीकृत गर्नुपर्ने देखिराखेको छु, सरकारलाई दबाब दिनुपर्ने अवस्था स्थिति मैले देखिराखेको छु। जहाँसम्म तपाईँहरूको वार्ताको प्रश्न रहेछ भने वार्ता हामी छोडेर मात्र हेरिया छ, किन मधेसी नेताहरूले खालि न्यु खोजिराखेका छन्, आन्दोलन गरिराखेका छन्, वार्ता गर्न सरकार तयार छ, यिनीहरू वार्तै गर्दैनन् भन्ने दृष्टिकोणबाट मात्रै हामी वार्तामा बसिराख्या हौ, यसलाई हामीले नै भनेका छैनौँ। तर तपाईँहरू समक्ष म के भन्छु भने यो सरकार अझ पनि आन्दोलनको गम्भीरता देखेका छैन। हामीले अनौपचारिक बैठकदेखि अस्ति एकचोटि औपचारिक बैठकको हाम्रो मान सम्बन्धमा तपाईँको दृष्टिकोण के त, राज्यको दृष्टिकोण के हो, के गर्न चाहनुहुन्छ त्यो लिएर आउनुहोस् न। अनि न तपाईँ लचक हुने कि नहुने पत्रकारले सोध्छ, ए बाबा लचक पनि हुनलाई त लचक हुने, तर अर्काको कुनै एजेन्डै छैन भने केमा लचक हुने र केमा मान्ने र केमा नमान्ने त। राज्यको एजेन्डा त चाहियो, तपाईँको यति कुरा जाइज हो, यो तपाईँको नजाइज माग हो भने त भन्नु पर्यो नि त, तपाईँको यो माग हामी मान्दैनौँ भन्नु पर्यो। हामीले माग भन्दाखेरि सबै ठिकै छ गरौँ, हालमा अहिले आन्दोलन स्थगित गरिदिनुहोस्, यो सब त कुनै ठुलो कुरै होइन भन्नु भन्छ, बाउन्ड्रीको कुरा रहेछ, मिलाउँला नि, गरौँला नि, दिउँला नि, एउटा आयोग बनाइदिन्छौँ हामी, दिइहाल्छौँ नि, आयोगले गरिहाल्छ नि, यही हो राज्यको नेचर। कसरी हामीले आयोगमाथि विश्वास गर्ने, यही काङ्ग्रेस एमाले होइन एकचोटि बनेको आयोगलाई इन्कार गरिसके, भोलि आयोग बन्छ त्यसको म्यान्डेट के त, त्यसलाई फेरि मान्ने कि नमान्ने, हिजो तपाईँले नमाने भए भोलि म पनि मान्दिनँ, अनि के हुन्छ समस्या समाधान हो त। त्यसकारण राजनीतिक समस्या जुन हो त्यसलाई राजनीतिक तौरबाट हामीले समाधान गर्नुपर्छ, बाँकी कुरा त मेकानिकलले गर्ला, किनभने निर्वाचन क्षेत्रको लागि नै के हुन्छ भने बनाइन्छ, आयोगहरू बन्छ, विगतको अवस्थामा पनि बनिया छ, बाटो घाटो विभिन्न कुरा हेरेर बनाउँछ भने अहिले पोलिटिकल एजेन्डालाई समाप्त गर्नुपर्छ भन्ने हामीले बडो प्रस्तुतता साथ राखेका छौँ। र अस्ति हामीले दुईटा कुरा हामीले गरे, राजनीतिक मागको सम्बन्धमा हामी आन्दोलन स्थगित गर्दैनौँ, यो कुरा अब नराख्नुहोस्, पक्का भन्नुहोस् हामीले आन्दोलन स्थगित गर्दैनौँ, अब यो कुरालाई दोहोराई तेह्राई नभन्नुहोस्, इन्ड गर्नुहोस्, इन्ड हो। दोस्रो कुरो हाम्रो राजनीतिक मागको सम्बन्धमा तपाईँहरूले एजेन्डा लिएर आउनुहोस्, कहाँ कहाँ कुरा गर्नु पर्ने हो, कति दिन समय लिनु पर्ने हो, जति समय लिनु पर्नेछ त्यस बिना कारण नबस्नु। आन्दोलन एक दिनमा बन्द हुन्छ, आन्दोलन दुई दिनमा बन्द हुन्छ, हामी पोलिटिकल विषयमा कुरा गरौँ न, दिनभरि कुरा गरौँ, रातभरि कुरा गरौँ, काम के छ, के गरेका छन् मन्त्रीहरू, गरेका छन् के, यो जनतैको त काम हो, जनताको सुव्यवस्था गर्नुपर्ने काम हो भने बस्नुहोस्, यो चारजना मिनिस्टर बस्नुहोस्, पाँचजना बस्नुहोस् त हामी समाधान गर्नु, आन्दोलन स्थगित गरेर के हुन्छ, आन्दोलन स्थगित गर्नुको मतलब फेरि आन्दोलन गर्नु कुरो त एउटै हो, त्यो बेला फेरि चर्को आन्दोलन होला, के गर्नु। त्यस कारणले त्यो गम्भीरता जुन राज्यमा हुनुपर्ने हो त्यो देखिएन, सरकारको दायित्व जुन मधेसको अवस्था सुविधाजनक रूपबाट लग्नु पर्ने मा हाम्रो राम नरेश रायजीले अहिले बताउनु भयो, त्यसमा केही उहाँहरूले अगाडि बढाउँछौँ या निर्णय भइसकेका कुरालाई हामी कार्यान्वयनमा लाग्छौँ,
र निर्णय नभएका कुरा निर्णय गर्छौं भन्ने कुरा देखि पाए अन्य कुरामा के पनि भएको छैन, समस्या यथावस्थामा छ, आफ्नै ठाउँमा छ। त्यसकारणले सरकार माथि पनि यदि जनताको सरकार हो, जनताको लागि बनेको सरकार हो भने यहाँहरूको कलम पनि तलवार भन्दा भन्छ ठुलो हुन्छ। यो तलवार हाम्रो घाँटीमा मात्रै रहने कि कहिले काहीँ सरकार तर्फ पनि जाने, यसको तर्फ यहाँहरू विचार गर्नुहोस् भन्ने भन्या हो।